हाई एभ्रिवान, सेवा नमस्ते, स्वागत छ यहाँहरूलाई खुसी ब्लग्समा। आज चाहिँ मेरो छोटो मिठो सानो मिनी ब्लग लिएर आएको छु। आज चाहिँ हामी घरमै बनाउन लागिरहेको छौँ पुरी तरकारी। चाहिँ हामीले यहाँ लिएको छौँ चना रहेको छ, मिठो मेकिङ भइरहेको छ। पोटेटो पिठो मुस्तारा बनाउँदै आज चाहिँ म चनालाई बोइल गर्न लाग्दैछु। हजुर से हेलो बेबी आऊ। मेरो छोराले पनि मलाई सघाउँदैछ, तर उसले चाहिँ मलाई सघाए पनि काम बढाउने बाहेकले अरू गर्दैन। ला सुसु आयो अरे, जान जानु भन्छ कट्टु खोलिदिनु। दादा जाऊ जाऊ बेबी। हिँड म आउँछु। मेरो छोरालाई चाहिँ फेरि सुसु अनि पिसाब गर्नुलाई चाहिँ आमा नै चाहिन्छ, अरू कसैले पनि हुँदैन उसलाई गरेको, किनकि उसले लजाउँछ। त्यही भएर म एकछिन गएर आउँछु है त साथीहरू। बुच्चामा आलु पनि लगाउँदैछु, एक दुईवटा चाहिँ तरकारीको टेक्स्चर राम्रो हुन्छ, ग्रेभी हुन्छ। एकछिनमै फर्किन्छ। म कहाँ जानु? कहाँ जानु म भन्नुहोस् न बेबी। खाजा बनाएर खानु यो प्रोसेसिङ चाहिँ एकदमै धेरै लङ टाइमसम्म लाग्छ। झ्याउ चाहिँ धेरै झ्याउ हो, तर पनि ठिकै छ। हामी हेलो गर बेबी। हाई एभ्रिवान, मम्माको ब्लगमा स्वागत छ भन्नु। लु भाइ त त्यस्तै हो। 2 किलो होला है। यहाँ लिएर आएको, यहाँको पनि रोटी चाहिँ कहिले बनाइसक्नु? साँच्ची हामीले पार्टी गर्नै लागेको, पार्टी गर्ने दुईजना चाहिँ भान्छु जस्तो भयो त। धेर भएन के बा होइन, अहिले बन्दै कता पुग्ने हो थाहा छैन। यहाँ पर हो लु भयो बेबी, हजुरले सक्नु भयो? से हेलो सेवा नमस्ते गर्नुहोस्। खोइ ढोकेको मेरो कपाल सबै अब चाहिँ तरकारी बनाउनुलाई रेडी गरिरहेको छु मैले। आलु, प्याज, चना, करेन्ट, यतिको चाहिँ आज कस्तो बन्छ तरकारी ल्यायो। सोडा हालेर पुलाउँछ रोटी, हाम्रो चाहिँ यतिकै हुन्छ। सोडा हालेर यस्तो पुरीलाई पनि सोडा हाल्नु? हाम्रो भान्जाले चाहिँ रोटी बनाउनु हुँदैछ है। पैसा भनेपछि सामान ल्याउने, रक पेपर सिजर खेल्ने। मेरो छोराले टिप्न खाएर माफेर खाइदिए। अलिक धनी भएपछि ल जा अब 1000 रुपियाँ किन्नु पनि धनी भएर। त्यो 1000 रुपियाँमा कसरी आउँछ त्यो मोमो चाउमिन सबै? धेर होइन नि त। झन् लेग पिस ऊ माथि एउटा फास्ट फुड लिएर हाम्रा म जहिले गएर खान्थेँ अस्ति हो। त्यहाँनिर मिठो पनि पाउँछ, प्राइजहरू पनि एभरेज। भान्जालाई पनि लगेँ होइन मैले चाहिँ एकचोटि बाँकी एकचोटि लुबुमा खाएन। तपाईँ हामी भाइ
तर भान्जाले त एक प्लेट मोमै खान नसक्ने रहेछ है खान सक्नु हुँदैन यस्तो जङ्क फुडहरू भान्जा त्यो बाहिरको मोमो खान सक्दैन हौ घरको जस्तै घरको चाहिँ बढी खान सक्दिनँ है म चाहिँ बाहिरको चाहिँ धेरै खान सक्छु म त बाहिर त त्यो धेरै मसला हुन्छ त्यस्तो मसला के हुन्छ हौ घरको अस्ति मम्मी र मैले बनाएर कति 3टा पनि खाइ नसकेको ब्लग स्टार्ट गऱ्यौँ त्यत्तिकै 3टै खाइ नसकेर अनि के गर्नु सब्जी हेरेर मलाई त्यो बिरामी भयो अब चाहिँ मैले टमाटर प्याज जिरा घुराइसकेपछि चना लगाइदिएँ मेरो चाहिँ सादा सिम्पल रेसिपी छ है साथीहरू यहाँ चाहिँ पुरी एकदम फुलाउँदैछ यता छ पुरी खिलाउने फुलाउने मान्छे चाहिँ हाम्रो केटाकेटीहरू पनि यता एकदम बसिरहेछ आफ्नो आफ्नो धुनमा के गर्नु साथीहरू यस्तै छ जिन्दगानीमा दुःख सुख जे भए पनि खानै पर्यो रमाउनै पर्यो अरू जे छोडे पनि जे कुराको उयो भए पनि खान चाहिँ छोड्नु भयो जे भए पनि जस्तो भए पनि खान चाहिँ छोड्नु भएन साथीहरू जे पाक्छ त्यही खानुपर्छ होइन सधैँभरि मिठो मिठो पनि हुँदैन कहिलेकाहीँ सादा भेज पनि हुनु पर्यो कहिलेकाहीँ अब नन भेज पनि हुनु पर्यो त्यस्तै छ अब चाहिँ म आलु लगाउँदैछु यस्तोमै खर्च भएर मेरो त कहिले उसिनेर खायो त्यो अब अहिले लाग्छन् अब यो आलु भुटेपछि अब मैले चाहिँ सुपमा अलिकति ग्रेभी भनेर चाहिँ आलु लगाइदिएँ चुल्हा चाहिँ सानो भयो तरकारी पकाउनमा चाहिँ पुरीमा चाहिँ यता ल्याउनु पर्थ्यो त्यो आलु हुँदैछ अब कस्तो बनेर लास्टमा कस्तो हुन्छ हजुरहरूलाई तरकारी बेच्नु पर्यो भने बेचिहालिन्छ नि म त त्यत्रो 2-3 वर्ष होटेलमा काम गरेको मान्छे मोमो बनाउनु चाहिँ सिकेको चाउमिन सुक्खा रोटी पुरी तरकारी अनि त्यहाँदेखि बिरयानी धेरै कुरा सिकेँ मैले त्यहाँबाट पनि धेरै कुरा सिक्यो साथीहरू केही न केही सिक्नुलाई काम पनि गर्नु जरुरी नै छ मैले पनि धेरै कामहरू गरेँ धेरै ठाउँमा धेरै खालको अब कामहरू गरियो के गर्नु काठमाडौँ सहरमा काम नगरी गाह्रो छ साथीहरू अब चाहिँ साथीहरू अब यतिको भएको छ आलु र चना अब म यहाँ लगाइदिन्छु करेन्ट चाउचाउ लगाएपछि चाहिँ स्वादमा सुगन्ध हुन्छ है त साथीहरू अब म यसलाई सुप लगाउँछु साथीहरू हामीले चाहिँ अब यहाँ सुप लाएर तरकारी रेडी हुँदैछ एउटा युट्युबमा टिकटकमा देखेर एआईले भिडियो बनाएको रहेछ 1 पाउ कुखुराको मासुमा 4 लिटर झोल हालेर खान्छ भनेर त्यस्तै भइरहेछ है साथीहरू हाम्रो चाहिँ हामीले पनि एकदमै सुप खाने चाहना राखेर यतिको सुप चाहिँ लगाएको छौँ अब हेरौँ पाकेपछि कस्तो हुन्छ है त हाम्रो सेनामेना जनताहरूले चाहिँ यहाँनिर रोटी बेल्नुमा एकदमै जोड गर्नु हुँदैछ मेरो छोरा चाहिँ लडेर मोबाइल हेरिरहेछ से हेलो ल आवाज नहीं है क्या आप लोगों के पास आप लोगों के पास आवाज नहीं है क्या हेर्नु म चाहिँ पुरी तरकारी कस्तो बिर्सेछ नि भिडियो बनाउने बिर्सेछु म चाहिँ बनाउँदा ओर्दा बनाइसकेर यताउता बार्दा भिडियो बनाउनै बिर्सेछु साथीहरू मजा बिहानको पनि सब्जी थियो त्यो भएर पनि मिसाएर खाएको
आज खाना खाइएन। यहाँ चाहिँ मेरो चिसो छ। आज खाना खाइएन।